अब हेरौँ एरको पाँचौं युज। एरको पाँचौं युजमा जानुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नु होला है। र जसले यसको पार्ट 1 भिडियो हेर्नु भएको छैन भने माथि आई बटनमा दिएको छ, पहिला त्यो गएर हेर्नु होला अनि त्यसपछि यो भिडियो हेर्नु होला, नत्र भए तपाईहरुले राम्ररी बुझ्नुहुन्न है त। अब एरको पाँचौं युजमा के हुन्छ भन्दाखेरि बीइङ प्रेजेन्ट पार्टिसिपल, बीइङ राखिन्छ, बीइङ द्वारा यो सेन्टेन्सको सुरुवात गरिन्छ जसलाई चाहिँ प्रेजेन्ट पार्टिसिपल भनिन्छ, जहाँ दुईवटा काममा एउटा काम भएकोले अर्को घटना वा काम भयो अथवा गर्यो भन्ने बुझाउँछ, जसको अर्थ चाहिँ बिकज, सिन्स, एज को अर्थ दिन्छ है त। यसको उदाहरण हेरौँ त्यसपछि प्रष्ट भइन्छ। म जेठो दाइ भएर त्यसलाई सहयोग गरे। बीइङ एन एल्डर ब्रदर आई हेल्प हिम, बीइङ एन एल्डर ब्रदर आई हेल्प हिम मतलब चाहिँ म जेठो दाइ भएकोले, भएको कारणले, भएको नाताले त्यसलाई सहयोग गरे भन्न खोजिएको। मैले भनेको थिएँ नि पहिला नै, यसले चाहिँ बिकज, सिन्स, एज को अर्थ आउँछ भनेर। तर नेपालीमा त यसरी पनि भनिन्छ नि, म जेठो दाइ भएर त्यसलाई सहयोग गरेको भन्ने खालको यसरी पनि बोलिन्छ नि त हैन। यसले गर्दा चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ कन्फ्युज गराउँछ क्या। हो त्यही भएर यसले पनि चाहिँ एर भन्ने शब्दको अर्थ चाहिँ दिन्छ है भनेर मैले तपाईहरुलाई बताएको है त। यसले हामीले यसरी पनि बनाउन सकिन्छ। आई हेल्प हिम बीइङ एन एल्डर ब्रदर, आई हेल्प हिम बीइङ एन एल्डर ब्रदर। यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि आई हेल्प हिम बिकज आई एम हिज एल्डर ब्रदर। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि मैले उसलाई सहयोग गरेँ किनकि म उसको जेठो दाइ हो, मैले उसलाई सहयोग गरेँ किनकि म उसको जेठो दाइ हो। यसरी चाहिँ बुझ्नुपर्छ है त। त्यसैगरी हामी अर्को सेन्टेन्स हेरौँ। बीइङ पुअर आई वाज इन्सल्टेड बाई देम, बीइङ पुअर आई वाज इन्सल्टेड बाई देम मतलब चाहिँ म गरिब भएर तिनीहरूले मलाई अपमान गरे, म गरिब भएर तिनीहरूले मलाई अपमान गरे। जसरी यो हामीले यो बीइङ पार्टिसिपलले पनि त नेपालीमा एर भन्नेको शब्दको अर्थलाई व्याख्या गर्दो रहेछ नि त भन्ने खालको बुझ्नु पर्दछ है त। त्यसैगरी अर्को सेन्टेन्स रहेको छ, इमानदारी भएर मैले जागिर पाएँ। बीइङ अनेस्ट आई गट द जब, बीइङ अनेस्ट आई गट द जब मतलब चाहिँ इमानदारी भएकोले, इमानदारी भएको कारणले मैले जागिर पाएँ भन्ने अर्थ चाहिँ बुझाउँछ है त। त्यसैगरी अर्को सेन्टेन्स रहेको छ, गाली खाएर उनी रुन लागिन्। बीइङ स्कल्डेड सी स्टार्टेड क्राइङ, बीइङ स्कल्डेड सी स्टार्टेड क्राइङ मतलब चाहिँ गाली खाएकोले, गाली खाएको कारणले उनी रुन लागिन्, रुन थालिन्। यस्तो खालको अवस्था, यस्तो खालको अर्थ चाहिँ यस सेन्टेन्सले बुझाउँछ है त। त्यसैगरी अर्को सेन्टेन्स रहेको छ, म गरिब भनेर मलाई हेपेको हो। आर यु इन्सल्टिङ मी फर बीइङ पोर, आर यु इन्सल्टिङ मी फर बीइङ पोर मतलब चाहिँ के हुन्छ भन्दाखेरि म गरिब भएकोले, म गरिब भएको कारणले के मलाई हेपेको भनेर क्वेसन गरिएको है। यहाँ चाहिँ यो वर्ड बीइङ छ नि, इज अ जिरन बिकज इट्स फङ्सनिङ एज अ नाउन। यहाँ चाहिँ यसले पार्टिसिपलको काम गरेको छैन है, यहाँ चाहिँ जिरनको काम गरेको छ। किन भन्दाखेरि फर, प्रेपोजिसन फर पछाडिको आइएनजी फर्म चाहिँ जिरन हुन्छ जहिले पनि। यो चाहिँ तपाईले जिरनको पाठ सिक्दाखेरि पढ्दाखेरि थाहा पाउनुहुन्छ है। यो चाहिँ पार्टिसिपलको काम गरेको छैन, मैले चाहिँ तपाईहरुको जानकारीको लागि चाहिँ यहाँ दिएको है। त्यसैगरी अर्को सेन्टेन्स रहेको छ, रात भएर मैले केही देखिन, रात भएर मैले केही देखिन। अब यहाँ दुईटा सेन्टेन्स छ हैन, एउटा रङ एउटा राइट छ। कुन चाहिँ रङ कुन चाहिँ राइट हो त? पहिला फर्स्ट सेन्टेन्स हेरौँ। बीइङ अ डार्क नाइट आई कुडन्ट सी एनिथिङ, बीइङ अ डार्क नाइट आई कुडन्ट सी एनिथिङ। र अर्को रहेको छ, इट बीइङ अ डार्क नाइट आई कुडन्ट सी एनिथिङ, इट बीइङ अ डार्क नाइट आई कुडन्ट सी एनिथिङ। यो माथिको सेन्टेन्स चाहिँ रङ हुन जान्छ। किन भन्दाखेरि यो जुन आई छ, यो आई नै आफै रात हुने र आफैले नदेख्ने भन्ने खालको यो अर्कै अनेक प्रकारको अर्थ बुझाउँछ है। यो चाहिँ सेन्टेन्स बिग्रिएको हुन्छ। यसको अगाडि इट राख्यो भने चाहिँ इट बीइङ अ डार्क नाइट आई कुडन्ट सी एनिथिङ, यो चाहिँ राइट हुन जान्छ, जसको अर्थ चाहिँ रात भएकोले, रात भएको कारणले मैले केही देखिन भन्ने बुझिन्छ है त। जस्तै हामीले योभन्दा अगाडिको उसमा हेरेको थियौँ नि, दुईटा व्यक्तिले दुईटा काम गरे जस्तै प्यासिभको जस्तो अर्थ, दुईटा व्यक्तिले दुईवटा काम गरेको जस्तो अर्थ आउने भएकोले यहाँ बीइङ अ डार्क नाइट आई कुडन्ट सी एनिथिङ यो गलत हुन जान्छ। इट बीइङ अ डार्क नाइट आई कुडन्ट सी एनिथिङ यो चाहिँ सही हुन जान्छ। यसरी बुझ्नुहोस् है त।
त्यसैगरी हामी अब ए र को छैटौं युज हेरौँ है त। जस्तै ए र को छैटौं युजमा ह्याभिङ प्लस भर्बको थर्ड फर्म, जसलाई चाहिँ हामी भन्छौँ पर्फेक्ट पार्टिसिपल, जहाँ दुईवटा काम एकपछि अर्को तर लामो समयको ग्याप हुन्छ है। यसमा चाहिँ छोटो समयको ग्यापमा चाहिँ हुँदैन। यो चाहिँ पहिला एक्जाम्पल हेरौँ अनि त्यसपछि प्रश्न रहौँ है त। पहिलो एक्जाम्पल रहेको छ, धेरै खाना खाएर तिनीहरू टन्न थिए। ह्याभिङ इटन सो मच फुड दे वर फुल अप। ह्याभिङ इटन सो मच फुड दे वर फुल अप मतलब चाहिँ धेरै खाना खाएको कारणले तिनीहरू टन्न थिए भन्न खोजिएको हो है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, नोकरले आफ्नो काम सकाएर बजार गयो। ह्याभिङ कम्प्लिटेड हिज वर्क द सर्भेन्ट वेन्ट टु द मार्केट। ह्याभिङ कम्प्लिटेड हिज वर्क द सर्भेन्ट वेन्ट टु द मार्केट। नोकरले आफ्नो काम सकाएकोले अथवा नोकरले आफ्नो काम सकाएको कारणले ऊ बजार गयो भनेर अर्थ चाहिँ बुझाउँछ यसले। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, जागिरबाट निकालिएर उसले नयाँ जागिर खोज्न सुरु गर्यो। ह्याभिङ बिन फायर फ्रम द जब he started looking for a new job. Having been fired from the job, he started looking for a new job. यहाँ फायरको मतलब चाहिँ आगो होइन, निकालिएको भन्ने अर्थ आउँछ है। मैले भनेको छु कि एउटै वर्डको धेरै थरी अर्थ आउने मिनिङहरू हुन्छ है, यसरी बुझौँ। अनि यसको अर्थ चाहिँ जागिरबाट निकालिएकोले अथवा जागिरबाट निकालिएको कारणले उसले नयाँ जागिर खोज्न सुरु गर्यो भन्ने अर्थ चाहिँ बुझिन्छ। त्यसै गरी यो सेन्टेन्स हेरौँ, चोरलाई समातेर जेल पठाइयो। अब यहाँ दुईवटा सेन्टेन्स छ, एउटा रङ छ एउटा राइट छ, जसमध्ये पहिलो सेन्टेन्स छ ह्याभिङ एरेस्टेड द थिप्स वर सेन्ट टु जेल। ह्याभिङ एरेस्टेड द थिप्स वर सेन्ट टु जेल र अर्को रहेको छ ह्याभिङ बिन एरेस्टेड द थिप्स वर सेन्ट टु जेल। ह्याभिङ बिन एरेस्टेड द थिप्स वर सेन्ट टु जेल, जसमा चाहिँ पहिलो सेन्टेन्स गलत छ, दोस्रो सेन्टेन्स राइट छ। किन भन्दाखेरि जसमा चाहिँ के बुझिन्छ भन्दाखेरि यो फर्स्ट सेन्टेन्समा ह्याभिङ एरेस्टेड द थिप्स वर सेन्ट टु जेल भनेको चाहिँ चोरले आफूलाई समात्यो र जेल पठाइयो भन्ने खालको अर्थ बुझाउँछ। मतलब चाहिँ ह्याभिङ प्लस एरेस्टेड छ नि पार्टिसिपलको फर्ममा, यो चाहिँ प्यासिभ हुनुपर्छ क्या। किनभने चोर कसले समातेको त, आफूलाई समातेको त होइन नि त। मतलब चाहिँ अब जेल पठाइयो भनेपछि पुलिसले नै समातेको होला होइन, त्यसको लागि त ह्याभिङ बिन एरेस्टेड राख्नु जरुरी छ क्या। यसरी ह्याभिङ बिन एरेस्टेड द थिप्स वर सेन्ट टु द जेल। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो जुन ह्याभिङ एरेस्टेड छ नि हो, यो ह्याभिङ प्लस भर्बको थर्ड फर्म भनौँ न हो, यो पुरैले योभन्दा अगाडिको यो कमा पछाडिको अगाडिको सब्जेक्टलाई फलो गर्छ। मतलब चाहिँ यसैले काम गरेको भन्ने बुझिन्छ क्या होइन। त्यसैले गर्दाखेरि कि त्यो हुन पर्यो कि चाहिँ यहाँ ह्याभिङ बिन एरेस्टेड भनेको यो चाहिँ प्यासिभमा हुनु पर्यो, यो अरू कोही व्यक्तिले समातियो भन्ने खालको होइन। कि चाहिँ अर्को कस्तो हुनु पर्यो भन्दाखेरि ह्याभिङ एरेस्टेड आई सेन्ट द थिप्स टु जेल, मतलब चाहिँ ह्याभिङ एरेस्टेड गर्ने पनि को भन्दाखेरि आई नै हो र जेल पठाउने पनि को भन्दाखेरि आई नै हो। यसरी चाहिँ सेन्टेन्सलाई करेक्ट बनाउन जान्नुपर्छ है, नत्र भने तपाईँको फेरि सेन्टेन्स गडबड हुन्छ, त्यसको मिनिङ नै अर्कै लाग्छ। यसरी चाहिँ बुझ्नुपर्छ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, यहाँ हेरौँ त, ह्याभिङ कम्पोज द पोइम आई बिकेम अ भेरी ह्याप्पी। ह्याभिङ कम्पोज द पोइम आई बिकेम अ भेरी ह्याप्पी मतलब चाहिँ अब यो ह्याभिङ कम्पोज द पोइम कम्पोज गर्ने को भन्दाखेरि आई नै, ह्याप्पी हुने को भन्दाखेरि आई नै, यो भयो भने अब फेरि यसलाई ह्याभिङ बिन कम्पोज द पोइम आई बिकेम अ भेरी ह्याप्पी भनेर भन्यो भने यसको अर्थ के लाग्छ थाहा छ? पोइम कम्पोज गर्ने कोही अरू व्यक्ति हो, खुसी हुने चाहिँ म हो भन्ने बुझिन्छ। यसरी चाहिँ एउटा वर्ड अगाडि पछाडि गर्दा पनि त्यसले फरक मिनिङ दिन जान्छ है त। यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। मैले चाहिँ यो तपाईँहरूलाई बुझाउनुको निमित्त देखाएको छु, यसरी चाहिँ तपाईँहरूले बुझ्नु होला है। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो ह्याभिङ प्लस भर्बको थर्ड फर्म पछाडिको सेन्टेन्स जुनसुकै टेन्समा पनि राख्न मिल्छ त भन्दाखेरि मिल्छ है। तर प्राय युज चाहिँ ह्याभिङ प्लस भर्ब थर्ड पछाडिको सेन्टेन्स चाहिँ पास्ट टेन्समा युज गर्छन्, तर प्रेजेन्ट टेन्स र फ्युचर टेन्समा पनि गर्न चाहिँ गलत चाहिँ हुँदैन है। जस्तै कि ह्याभिङ इटन फुड आई विल स्लिप, ह्याभिङ इटन फुड आई विल स्लिप, यो भयो फ्युचर टेन्समा। त्यस्तै
ह्याभिङ इटन फुड आई स्लेप्ट, ह्याभिङ इटन फुड आई स्लेप्ट यो भयो पास्ट टेन्समा। त्यसै गरी ह्याभिङ इटन फुड आई स्लिप, ह्याभिङ इटन फुड आई स्लिप यो भयो प्रेजेन्ट टेन्समा। यसरी हामीले प्रयोग चाहिँ सबै टेन्समा गर्न मिल्छ, तर सबभन्दा भन्ने बढी युज चाहिँ पास्ट टेन्समा हुन्छ है। जस्तै हामीले यो प्रेजेन्ट टेन्सको थियो नि, ह्याभिङ इटन फुड आई स्लिप, यसको लागि बेटर अप्सन चाहिँ आफ्टर इटिङ फुड आई स्लिप, आफ्टर इटिङ फुड आई स्लिप यो बेटर अप्सन छ नि त, होइन र? हो, यसरी चाहिँ हामीले कुन अवस्थामा कहाँ प्रयोग गर्दा राम्रो भनेर चाहिँ हामीले प्रयोग गर्न जान्नु पर्दछ है त। अब यही सेन्टेन्सलाई एकचोटि कम्पेयर गरेर हेरौँ है त। आफ्टर राखेर हेरौँ एकचोटि। आफ्टर कम्पोजिङ द पोएम आई बिकेम अ भेरी ह्याप्पी। त्यसै गरी बाई राखेर हेरौँ, आई बिकेम अ भेरी ह्याप्पी बाई कम्पोजिङ द पोएम यो दुइटै सही छ। अब अर्थ के आउँछ भन्दाखेरि आफ्टर कम्पोजिङ द पोएम आई बिकेम अ भेरी ह्याप्पी मतलब चाहिँ मैले पोएमलाई कम्पोज गरिसकेपछि म खुसी भएँ। त्यसै गरी अर्कोमा आई बिकेम अ भेरी ह्याप्पी बाई कम्पोजिङ द पोएममा चाहिँ मैले पोएमलाई कम्पोजद्वारा चाहिँ म खुसी भएँ, मैले कम्पोज गरेर योद्वारा चाहिँ म खुसी भएँ भन्ने अर्थ आउँछ है, यसरी बुझ्नुपर्छ। त्यसै गरी अर्को सेन्टेन्सको कम्पेयर हेरौँ है त। जस्तै कि टेकिङ द फुड ही वेन्ट टु वर्क, खाना खाँदा खाँदै ऊ काममा गयो, जुन चाहिँ यो सम्भव छैन। के हुन्छ भन्दाखेरि यसमा चाहिँ समय ग्याप थोरै हुनेमा मात्र प्रयोग हुन्छ नि त। मैले अघि नै भनिसकेँ तपाईँलाई प्रेजेन्ट पार्टिसिपल थोरै समय ग्यापमा प्रयोग गरिन्छ भनेर। यसको सही आन्सर चाहिँ के हुन्छ भन्दाखेरि ह्याभिङ टेकन द फुड ही वेन्ट टु वर्क, खाना खाएर ऊ अफिस गयो, किनकि यहाँ समयको ग्याप चाहिँ धेरै छ नि त। जस्तै यो टेकिङ द फुड ही वेन्ट टु वर्कको ठाउँमा टेकिङ द जुस ही वेन्ट टु वर्क यो चाहिँ मिल्छ, किन भन्दाखेरि जुस पिउँदा पिउँदै ऊ अफिस गयो भन्ने मिलिन्छ नि त। तर खाना खाँदा खाँदै ऊ अफिस गयो भन्न त मिलिँदैन। हो, यसरी चाहिँ हामीले बुझ्नुपर्छ। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ त यहाँ। सिइङ इ चाइल्डहुड फ्रेन्ड एट द वेडिङ ही स्टार्टेड क्राइङ। यसमा चाहिँ के भन्न खोजिएको भन्दाखेरि मतलब विवाहमा उसले उसको बच्चादेखिको साथी भेटेकोले ऊ रुन सुरु गर्यो, वा भेट्यो र रुन सुरु गरिहाल्यो। मतलब चाहिँ बिहेमा उसले उसको साथीलाई देख्यो, सानो बच्चादेखिको साथी देख्ने बित्तिकै ओहो खुसीले हर्षको आँसुले रोयो, देख्ने बित्तिकै रोयो भन्न बुझिएको भने अर्कोमा ह्याभिङ सिन इ चाइल्डहुड फ्रेन्ड एट द वेडिङ ही स्टार्टेड क्राइङ। अब यसमा चाहिँ यसको मतलब चाहिँ के भयो भन्दाखेरि यसको अर्थ चाहिँ के भयो भन्दाखेरि साथीलाई देख्यो, भेट्यो, कुराकानी गर्यो र पुरानो कुराकानीले चाहिँ आँसु आयो भन्ने खालको बुझिन्छ है। यसरी टाइम ग्यापको अर्थ यस्तो तरिकाले यो दुईवटा सेन्टेन्सले कसरी चाहिँ भिन्न भिन्न अर्थ देखाए त हो, यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। सो गाइज, आजको लागि चाहिँ भिडियो यति नै है। कुनै पनि डाउट छ, कुनै पनि कन्फ्युज छ भने कृपया कमेन्ट गर्नुहोला। अझै पनि बुझ्नु भएको छैन भने तपाईँले भिडियो स्किप गरेर हेर्नु भएको होला र पार्ट 1 चाहिँ हेर्न पहिला नभुल्नु होला है। पार्ट 1 हेर्नुहोस्, त्यसपछि पार्ट 2 हेर्नुहोस्, बल्ल बुझ्नुहुन्छ है। मैले के को बारेमा बताएको छु, के भन्न खोजेको छु, त्यसको लागि तपाईँले पार्ट 1 हेर्नुपर्ने हुन्छ र भिडियो चाहिँ पुरै सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नु भएको छ भने मात्र बुझ्नुहुन्छ है। फेरि स्किप गरेर हेर्नु भएको छ भने तपाईँले बुझ्नुहुन्न। सो आजको लागि यति नै, बिदा चाहन्छु। फेरि म नयाँ भिडियो लिएर चाँडै नै आउनेछु। त्यतिन्जेलको लागि टेक केयर।